नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। असारको तेस्रो सातासम्म तनहुँमा 20% रोपाई, रासायनिक मलको अभाव हुँदा किसान मर्कामा। प्रतिनिधि सभा सदस्य केदार सिग्देलले मिनमावि थर्पोको निरीक्षण। आर्थिक वर्ष 2078-79 को राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भएको भवन निर्माण योजनाको स्थलगत अनुगमन। कुहिने फोहोरलाई घरमै व्यवस्थापनका लागि ब्यास्ती वडा कार्यालयद्वारा कम्पोस्ट डस्टबिन वितरण। फोहोरलाई मल बनाएर कौशी खेती गरिने र बन्दीपुर गाउँपालिकाले कृषि र पर्यटनमा जोड दिने नवनिर्वाचित अध्यक्ष सुरेन्द्र बहादुर थापाको भनाई। अब समाचार विस्तारमा। तनहुँमा हालसम्म करिब 20% भूभागमा रोपाई सकिएको छ। असारको तेस्रो सातासम्म तनहुँमा 20% रोपाई भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। मल अभावका बीच तनहुँका किसानले रोपाई सुरु गरेका छन्। जिल्लामा युरिया, डिएपी, पोटास मल अभाव कायमै रहे पनि किसानले रोपाई सुरु गरेका हुन्। असार सुरु भएदेखि नै वर्षा भइरहेकाले किसानलाई धान रोपाईमा सहज भएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। जिल्लाका विभिन्न भागमा किसान रोपाईमा व्यस्त रहेको र करिब 20% भूभागमा रोपाई सकिएको जानकारी उहाँले दिनुभयो। यस वर्ष धान रोपाई भएको समयसम्म पनि किसानले मल पाउन सकेका छैनन्। केन्द्रका प्रमुख तिवारीले रासायनिक मल अभाव भए पनि प्राङ्गारिक मलको प्रयोग गरी मल अभावलाई पूर्ति गर्न सुझाव दिएका छन्। मल अभाव हुँदा उत्पन्न घट्न सक्छ। रासायनिक मलको अभावलाई पूर्ति गर्न गोबर मल, प्राङ्गारिक मलको प्रयोग गर्नुपर्ने तिवारीको भनाइ छ। धान रोपाई सकिएको करिब 1 महिनापछि सूक्ष्म खाद्य तत्त्व प्रयोग गर्न तिवारीले किसानलाई सुझाव दिए। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा 11,500 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। त्यसमध्ये 2,500 हेक्टर क्षेत्रफलमा चैते धानको रोपाई हुने गरेको छ। तनहुँमा राधा, मकवानपुरे, रामधान, सावित्री, मन्सुली, वार लगायतका धानको खेती हुँदै आएको छ। तनहुँमा खेतीयोग्य जमिनको क्षेत्रफल 65.61 हेक्टर रहेको तर 51,510 क्षेत्रफलमा मात्रै विभिन्न खेती भइरहेको छ। जिल्लाको तनहुँसुर, सेपाबगैंचा, कलेसी, पुर्कुट, गजरकोट, अत्रौली, आँबुखरिनी, साँगे लगायतका क्षेत्र धान खेतीका लागि प्रख्यात मानिन्छन्। खेतीपातीको समयमा मल अभाव हुँदा किसानलाई समस्या भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड दमौलीका अनुसार हाल पोटास मल मात्रै मौजात छ। युरिया, डिएपी, कृषि चुनमल अभाव रहेको शाखाले जनाएको छ। प्रतिनिधि सभा सदस्य केदार सिग्देलले मिनमावि थर्पोको अनुगमन गर्नुभएको छ। आर्थिक वर्ष 2078-79 को राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भएको भवन निर्माण योजनाको सांसद सिग्देलले स्थलगत अनुगमन गर्नुभएको हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम मिनमावि थर्पो भवनमा निर्माणका लागि 36 लाख विनियोजन भएको हो। विद्यालयको भौतिक संरचना अन्तर्गत निर्माण हुन लागेको पक्की भवन निर्माणको काम अन्तिम चरणमा पुगेको हुँदा समयमा नै काम सम्पन्न गर्न पनि उहाँले आग्रह गर्नुभयो। शिक्षा देशको नै मेरुदण्ड भएको हुँदा शैक्षिक क्षेत्रमा सरकारको धेरै लगानी रहेको र गुणस्तरीय शिक्षा दिए देशको भविष्य निर्माणमा भूमिका खेल्न समेत उहाँले आग्रह गर्नुभयो। 2031 सालमा स्थापित भएको मिनमावि जिल्लाको नै पुरानो विद्यालय भए पनि पूर्वाधार र अन्य विषयमा पूर्णता नपाउनु दुःखद भएको बताउनु भएको छ। यसका लागि आफूले विद्यालयको शैक्षिक, भौतिक र प्रविधिको विकासका लागि पहल गर्ने सिग्देलले बताएका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिलीप कुमार श्रेष्ठको नेतृत्वमा भएको अनुगमनमा विद्यालयका प्रधान अध्यापक, राजनीतिक दल र स्थानीय समुदायको उपस्थिति रहेको थियो। 800 भन्दा बढी विद्यार्थी भएको विद्यालयमा भौतिक संरचना लगायतको अभावले पठन पाठन र अन्य गतिविधिमा असर परेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रेष्ठले बताए। व्यास नगरपालिका 2 नम्बर वडा कार्यालयले वडावासीलाई कम्पोस्ट मल बनाउने किसिमको डस्टबिन वितरण गरेको छ। घरमा कौशी खेती गरेका व्यक्तिलाई पहिलो प्राथमिकतामा राखेर डस्टबिन वितरण गरिएको व्यास वडा कार्यालयले जनाएको छ। वडाभित्रका टोल विकास संस्थालाई डस्टबिन वितरण गरिएको वडाध्यक्ष काशीराम श्रेष्ठले जानकारी दिनुभयो।
ओडाले बजेट विनियोजन गरेर टेन्डर मार्फत 10 लाख बजेटमा 475 वटा डस्टबिन खरिद गरेर वितरण गरेको वास्तविक वडाध्यक्ष श्रेष्ठको भनाइ छ। खास गरेर कुहिनी घरबाट निस्किने कुहिने सामानहरू जुन निस्किन्छन् त्यो फोहोर मैलामा मात्रै फाल्ने भयो। त्यसरी यसलाई कम्पोस्ट मलमा परिणत गर्नको लागि कम्पोस्ट डस्टबिन हामीले खरिदिएको हो। अरू वडाहरूमा चाहिँ कृषिको योजना छुट्टै कार्यक्रममा जान्छ। हाम्रोमा चाहिँ कौशी खेती अथवा कौशीमा फलफुल लगाउने अथवा त्यहाँ चाहिँ एउटा चाहिँ फुलको चाहिँ उ गर्ने जेमा युज गरे पनि घरबाट कुहिने सामानहरू निस्किने जति छ त्यो कम्पोस्ट मलमा परिणत होस् भनेर हामीले कृषिको बजेटबाट त्यो हामीले कम्पोस्ट डस्टबिन हाम्रो वडाकै विनियोजित बजेटबाट हामीले टेन्डर मार्फत चाहिँ हामीले खरिद प्रक्रिया अगाडि चलेर टेन्डर मार्फत हाम्रो 10 लाखको योजना हो। त्यसमा चाहिँ हाम्रो 475 पिस चाहिँ यसपटक चाहिँ खरिदिएका छन् र आगामी वर्ष पनि हामीले फेरि त्यो कृषिको अन्तर्गत 10 लाखको बजेट हामीले फेरि विनियोजन गरेका छौँ। हाम्रो यो 10 लाखको लागत हो, 10 लाखको हो। टेन्डर प्रक्रियामा अलिकति यसलाई अब यो टेन्डरमा गएको हो लगभग चाहिँ यो 2000 परेको छ। आगामी दिनमा कुहिने फोहोर घरमै व्यवस्थापन गरी वडालाई सफा सुग्घर बनाउन सहयोग पुग्ने विश्वास गरिएको वडाध्यक्ष श्रेष्ठले बताउनुभयो। 30 लिटर क्षमताको उक्त डस्टबिनमा कुहिने वस्तु राखेर कम्पोस्ट मल बनाई कौशी तरकारी खेतीमा प्रयोग गर्न वडावासीलाई आग्रह गरिएको छ। व्यासदी बालमन्दिर टोलकी स्थानीय शान्ता माया काफ्रेले उक्त डस्टबिन छतमा राखेर मल बनाइने बताएकी छिन्। मल बनाएर कौशी खेती गर्न समेत सहयोग पुग्ने उनको भनाइ छ। कुहिने फोहोर घर बाहिर निकालेर फोहोर गरेमा कारबाही पनि गर्न सकिने वडा कार्यालयले जनाएको छ। त्यसका लागि नियम बनाएर अघि बढ्ने योजना बनाइएको वडाध्यक्ष श्रेष्ठले बताए। व्यास नगरपालिकाले फोहोर व्यवस्थापनका लागि जग्गा खोज्ने कार्यलाई पनि तीव्रता दिन थालेको वडाध्यक्ष श्रेष्ठले जानकारी दिए। बन्दीपुर गाउँपालिका 1 स्थित हरियाली कृषक समूहलाई ट्र्याक्टर हस्तान्तरण गरिएको छ। कृषिमा आधुनिकीकरण गरी आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले अनुदानमा ट्र्याक्टर प्रदान गरिएको हो। प्रदेश सरकारको कृषि मन्त्रालयको 75 र समूहको 25% अनुदानमा उक्त ट्र्याक्टर प्रदान गरिएको हो। गण्डकी प्रदेश कृषि मन्त्री चन्द्रबहादुर बुढाले 15 असारको अवसरमा ट्र्याक्टर हस्तान्तरण गरे। सो अवसरमा बोल्दै मन्त्री बुढाले बाँझो जमिन नराखी जग्गालाई चक्लाबन्दी गरेर व्यवस्थित तरिकाले कृषि खेती गर्नुपर्नेमा जोड दिए। परम्परागत शैलीबाट माथि उठेर व्यावसायिक रूपमा कृषि क्षेत्रलाई अघि बढाउन सकिए खाद्यान्न तरकारी र फलफुलमा आत्मनिर्भर बन्न सकिने उनले बताए। प्रदेश सरकारमा कृषि मन्त्रालयबाट 24 लाखको लागतमा उक्त ट्र्याक्टर प्रदान गरिएको हो। उक्त समूहमा 100 बढी सदस्य आबद्ध रहेको समूहकी अध्यक्ष अन्जु श्रेष्ठले जानकारी दिन्। प्राप्त भएको ट्र्याक्टरले सस्तो भाडा दरमा जमिन जोत्न प्रयोग गरिने उनले बताए। बाँझो जमिन नराखी जग्गालाई चक्लाबन्दी गरी व्यवस्थित तरिकाले कृषि खेती गर्नका लागि सहज हुने बताइएको छ। छोटो समयमा धेरै क्षेत्रफल जोत्न खेती गर्न सकिने हुँदा ट्र्याक्टर प्रभावकारी देखिएको र समूहको माग अनुरूप ट्र्याक्टर प्रदान गरिएको वडाध्यक्ष शिवकुमार श्रेष्ठले बताए। उक्त वडामा करिब 300 रोपनी क्षेत्रफलमा जमिन चक्लाबन्दी गरिएको छ भने वडा नम्बर 3 मा झण्डै 1000 रोपनी चक्लाबन्दी गरिएको बन्दीपुर गाउँपालिकाको कार्यालयले जनाएको छ। साना गरालाई मासेर ठूला गरा बनाउँदा खेती गर्न सजिलो हुने भएकाले चक्लाबन्दी कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। कार्यक्रममा निवर्तमान वडा अध्यक्ष भानुभक्त पोखरेल लगायतको सहभागिता रहेको थियो। नेपाली कांग्रेस तनहुका सभापति जित प्रकाश आलेले 3 जनालाई जिल्ला सदस्यमा मनोनित गरेका छन्। सभापति आलेले मोहन गिरी, सतीश चन्द्र न्यौपाने र माया राणालाई जिल्ला सदस्यमा मनोनित गरेका हुन्। सभापति आलेले गिरी, न्यौपाने र राणालाई सदस्यमा मनोनित गरेसँगै नेपाली कांग्रेस तनहुले पूर्णता पाएको छ। त्यस्तै आमन्त्रित जिल्ला सदस्य मनोनित र शाखालाई पूर्णता समेत छिट्टै गर्ने तयारी भइरहेको नेपाली कांग्रेस तनहुले जनाएको छ। तनहु समाज अमेरिकाको अध्यक्षमा किरण पन्त निर्वाचित भएका छन्। अधिवेशनबाट पन्त सर्वसम्मत अध्यक्ष पदमा चयन भएका हुन्। अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा कपिल शरण वाग्ले, महासचिवमा अनिल गोदार लगायत निर्वाचित भएका छन्।
अमेरिकामा रहेका तनुङ्गे र समग्र नेपालीहरूमा परेको समस्यामा तनहुँ समाजले सहयोग गर्ने मूल उद्देश्य राखेको संस्थाका महासचिव अनिल गोदारले बताएका छन्। तनहुँको आँबुखेरिनी गाउँपालिकाले कृषकहरूका लागि कृषि सामग्री हस्तान्तरण गरेको छ। साना तथा व्यावसायिक कृषि उत्पादन क्षेत्रको कार्यक्रममा 15वटा डिजिटल काँटा 8वटा हाते ट्र्याक्टर हस्तान्तरण गरिएको गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले जानकारी दिए। हाते ट्र्याक्टर सहितको कृषि सामग्री हस्तान्तरण गर्दै गाउँपालिकाका अध्यक्ष चुमालले कृषिलाई आधुनिकीकरण गर्नका लागि गाउँपालिकाले सानो संख्यामा भए पनि हाते ट्र्याक्टर वितरण गरेको बताए। कृषि उत्पादनमा लागत कम गर्नका लागि समेत सहयोग पुग्ने उद्देश्यले उक्त सामग्री वितरण गरिएको गाउँपालिकाका प्रमुख चुमानको भनाइ छ। उक्त कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष दुर्गा अर्याल, प्रमुख प्रशासकीय अधिकृत गोपी कृष्ण अर्याल, कृषि शाखा प्रमुख विनोद थापा, नायब प्राविधिक सहायक पत्रुस घले लगायत कृषि समूहको उपस्थिति रहेको थियो। बन्दीपुर गाउँपालिका समग्र बन्दीपुरको विकास निर्माणदेखि पर्यटन उद्योगसँग केन्द्रित रहेको तनहुँ टेलिभिजनले गरेको यो कुराकानी अबको क्रममा। हामीले विशेष गरेर बन्दीपुरको आर्थिक समृद्धि विभिन्न कोणबाट अगाडि बढाउनको लागि नीति तथा कार्यक्रमहरूमा स्पष्ट पारेका छौँ। हाम्रो पहिलो प्राथमिकता भनेको बन्दीपुरमा कृषि र पर्यटनलाई एक आपसमा जोड्ने। कृषिबाट हामीले युवा र महिला दिदीबहिनीहरूलाई स्वरोजगार बनाउने, त्यसको लागि हामीले यही आगामी आर्थिक वर्षबाट आम्दानी हुने खालका कार्यक्रमलाई लक्षित गरी तालिमका योजनाहरू रहन्छन्। त्यसबाट हामीले युवा र महिलाहरूलाई जोडेर उनीहरूलाई स्वरोजगार बनाउने। कृषि बहुत सम्भावना भएको ठाउँ हो। कृषि र पर्यटनलाई हामी जोड्नको लागि कृषि क्षेत्रको विभिन्न फाँटहरूमा चाहिँ हामी योजनाहरू बनाउँछौँ, कृषक समूहहरू बनाउँछौँ र त्यो तरकारी समूह, दुध समूह, बाख्रा समूह र फलफुल समूह यो बनाएर त्योबाट हामी रोजगार सिर्जना गर्नपट्टि लगाउँछौँ। त्यसमा प्राविधिक सहयोग, बिउ बिजनका सहयोगहरू पालिकाले गर्नेछ र त्यहाँबाट उत्पादित हुने वस्तुलाई हामी बन्दीपुरमा नै बजारीकरण गर्छौँ। बन्दीपुरमा रहेका सबै व्यवसायीहरूलाई बन्दीपुरमा उत्पादन हुने वस्तुलाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ। यहाँले पर्यटनको कुरा गर्दै गर्दा सडकको दुरावस्था त्यस्तै छ। डुम्रेबाट बन्दीपुरसम्म आउन नै महाभारत हुने जस्तो देखिन्छ के। अब तपाईँले के योजना ल्याउनु भएको छ? यस्तै हकीकतले अगाडि बढियो भने त कसरी पर्यटकले भरिभरा होला र बन्दीपुरमा? धन्यवाद, एकदम सही कुरो आयो। हामी जननिर्वाचित भएर आएपछि पहिलो काम यो जम्मै लथालिङ्ग भएका सडकहरू जुन सबै टेन्डरमा गएका रहेछन् त्यसका ठेकेदारहरू, काम गर्ने मान्छेहरू कहाँ छन् भनेर हामीले धेरै अध्ययन गरेर खोज तलास गरिएको छ। यो सबै टेन्डर भएको हुनाले हामीले आफ्नो तहले एकपटक ठेकेदारहरूको भेला गरियो। त्यसमा करिब 1/3 जति 30% जति ठेकेदारहरू आउनुभयो र उहाँहरूले काम पनि सुरु गर्नु भएको छ। अब फेरि उहाँहरूलाई एकपटक पालिका लेभलबाट चिठी पठाउने र मेरो आफ्नै तहबाट पनि पटक पटक फोन गरेको छु, फेरि एकपटक गर्छौँ। यदि अझै पनि सम्पर्कमा आउनु भएन भने हामी कठोर भएर सिडिओ हाम्रो प्रमुख जिल्ला अधिकारीसँग सल्लाह भएको छ, हामी उहाँ मार्फत कठोर रूपमा चाहिँ उहाँहरूलाई उपस्थित गराउँछौँ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। असारको तेस्रो सातासम्म तनहुँमा 20% रोपाई, रासायनिक मलको अभाव हुँदा किसान मर्कामा। प्रतिनिधि सभा सदस्य केदार सिग्देलले मिनमावि थर्पोको निरीक्षण। आर्थिक वर्ष 2078-79 को राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भएको भवन निर्माण योजनाको स्थलगत अनुगमन। कुहिने फोहोरलाई घरमै व्यवस्थापनका लागि 82 वडा कार्यालयद्वारा कम्पोस्ट डस्टबिन वितरण। फोहोरलाई मल बनाएर कौशी खेती गरिने। र बन्दीपुर गाउँपालिकाले कृषि र पर्यटनमा जोड दिने नवनिर्वाचित अध्यक्ष सुरेन्द्र बहादुर थापाको भनाई।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।